अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको चाहिँ यस 25औं पाठमा हामीहरू यो कुरा बुझ्नेछौँ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका र मार्गदर्शन औषधि अर्थात् उपचार गर्नुमा, खास गरी प्राकृतिक औषधि जुन जडीबुटीहरू हुन्छ, जडीबुटीद्वारा चाहिँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कसरी चाहिँ उपचार तथा इलाज गर्नुहुन्थ्यो अनि कुन कुन तरिका चाहिँ अपनाउनु हुन्थ्यो। चाहिँ यो प्राकृतिक संसारिक जीवनमा चाहिँ जुन कुराहरूबाट चाहिँ वस्तुहरूबाट हामी जुन जडीबुटीहरूबाट चाहिँ औषधि गर्छौँ, यसमा चाहिँ अल्लाहको रसूलको के पद्धति र के उहाँले हामीलाई तरिका बताउनु भएको छ। किनभने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम वास्तवमा हाम्रो मार्गदर्शक हुनुहुन्छ। हाम्रो शारीरिक र मानसिक हामीलाई चाहिँ दुवै तर्फले, दुवै तरिकाले हाम्रो प्रशिक्षण गर्नुभएको छ। त्यसैले शरीर वा जुन कुरा हामी चाहिँ गरौँ, हाम्रो शरीर बिरामी भएको छ भने कुन औषधि, कुन जडीबुटीहरू, कुन दवाईहरू लिएर हामी उपचार गर्न सक्छौँ, यो बताउनु भएको छ। र त्यसै गरी चाहिँ ईश्वरी अर्थात् जन्तर मन्तर प्रमाणित दुवाहरूबाट पनि हामीले औषधि र इलाज गर्न सक्छौँ, उपचार गर्न सक्छौँ। यो तरिका इन्शाअल्लाह म बताउने छु। भने आज सर्वप्रथम यो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इन्नमल हुम्मा औ शिद्दतुल हुम्मा मिन फैहि जहन्नम, अर्थात् ज्वरो, त्यसै गरी ज्वरोको ताप यो चाहिँ जहन्नमको अर्थात् नरकको ताप हो। जुन ज्वरो आउँछ, मनुष्यहरूको चाहिँ शरीर चाहिँ एकदमै तताइहाल्छ, तातो भइहाल्छ। यो ताप चाहिँ कहाँबाट हुन्छ? नरकबाट हुन्छ। यो नरकको ताप हो भन्नुभएको छ। फअब्रिदुहा बिल्मा, यसलाई चाहिँ पानीबाट चाहिँ चिसो पार्ने गर, यसलाई पानीबाट चाहिँ शीतल पार्ने प्रयास गर भने ज्वरो आएको अवस्थामा हामी टाउकोमाथि चाहिँ पानी हाल्न सक्छौँ। यसमा धेरै फाइदा छ। दोस्रो चाहिँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब कुनै व्यक्तिहरूलाई ज्वरो आओस् भने त्यो बिहानको बेलामा वा फजरको बेलामा चाहिँ चिसो पानी चाहिँ आफ्नो टाउकोमा आवश्यकता अनुसार त्यो हालोस्। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई चाहिँ एकचोटि ज्वरो आएको थियो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ पानी मगाउनु भयो अनि पानी चाहिँ आफ्नो टाउकोमाथि हाल्नु भयो अनि फेरि त्यसैले चाहिँ गुसुल गर्नुभयो अर्थात् स्नान गर्नुभयो। त्यसै गरी मेरा भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम एकचोटि बसेका थिए अनि उहाँ कहाँ यो ज्वरो र यस खालको चाहिँ बिरामीको चर्चा भयो भने एउटा व्यक्तिले चाहिँ ज्वरोलाई चाहिँ नराम्रो भन्नुभयो कि यो जुन ज्वरो आउँछ यो एकदमै नराम्रो हुन्छ, बुखार आउँछ एकदमै नराम्रो हुन्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यसलाई नराम्रो नभर, यो ज्वरो आउँछ बिरामीलाई चाहिँ खास गरी ज्वरोलाई चाहिँ के गर, चाहिँ नराम्रो नभन, यसलाई गाली नगर, किनभने यसले मनुष्यहरूको चाहिँ पापहरूलाई, त्रुटिहरूलाई त्यस्तै नै सफा गरिदिन्छ। जस्तो कि जब फलामलाई आगोमा हालिन्छ भने त्यस आगोले त्यसको चाहिँ अशुद्ध तत्त्वहरूलाई, जुन त्यसमा लागेको चाहिँ खिया हुन्छ, त्यसलाई समाप्त गरिदिन्छ। त्यस्तै यो बुखारले, यो ज्वरोले पनि मनुष्यहरूको पापलाई के गर्छ? क्षमा गरिदिन्छ। मेरो भाइहरू, त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ एउटा व्यक्ति आउनुभयो अनि भन्नुभयो कि मेरो भाइको पेटमा दर्द भइरहेको छ, मेरो भाइको पेट साह्रै दुखिरहेको छ अनि उहाँलाई झाडा पखाला पनि लागेको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो कि इस्क़िही आसलन, अर्थात् उहाँलाई के गर? मह पिलाऊ, मधु पिलाऊ, हनी अर्थात् मह चाहिँ उहाँलाई पिलाउनु अनि उहाँको पेट चाहिँ ठिक भयो। अनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यो महलाई चाहिँ पानीमा मिसाएर, हल्का तातोमा पानीमा यदि हामी मिसाएर पिउँछौँ बिहानको बेलामा भने यो अति उत्तम हुन्छ, लाभदायक हुन्छ, यसबाट फाइदा हुन्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यो महलाई पानीमा मिसाएर बिहानको बेलामा खाली पेट चाहिँ पिउनुहुन्थ्यो।
त्यसै गरी मेरो भाइहरू एकचोटि एउटा समुदायका व्यक्तिहरू आए अनि उनीहरूले पेट दुख्ने अनि झाडा पखाला यस्तो धेरै कुराहरूको चाहिँ गुनासो गरे। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसित भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूलाई चाहिँ ऊँटहरूतर्फ जुन सदका दान पुण्यका ऊँटहरू थिए उनीहरूतर्फ चाहिँ जाने आदेश दिनुभयो अनि भन्नुभयो कि तपाईँहरू त्यहाँ जानु अनि तिनीहरूको ती ऊँटनीहरूको चाहिँ दुध र त्यसै गरी तिनीहरूको चाहिँ पिसाब चाहिँ पिउनु त्यसमा फाइदा छ। तिनीहरू त्यो गए अनि पिए अनि त्यसमा तिनीहरूलाई फाइदा भयो, तिनीहरू निको भए भने ऊँटनीको दुध र त्यसै गरी आवश्यकता अनुसार यदि आवश्यकता परिरहेको छ भने तिनीहरूको चाहिँ पिसाबलाई चाहिँ हामी औषधि स्वरूप चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उहुदको युद्धमा तपाईले थाहा छ कति भयंकर युद्ध भएको थियो। उहुदको युद्धमा उहाँ चाहिँ जख्मी हुनुभयो, उहाँ चाहिँ घाइते हुनुभयो उहुदको युद्धमा, यहाँसम्म कि उहाँको घाउबाट चाहिँ रगत बग्न थाल्यो। हैते फातिमा रजियल्लाहु ताला अन्हाले एउटा सुतीको गुदरी थियो वा चटाई थियो त्यसलाई चाहिँ जलाउनु भयो, त्यसलाई जलाएर त्यसलाई खरानी बनाउनु भयो, राख बनाउनु भयो अनि फेरि त्यो खरानी चाहिँ त्यस घाउमाथि राखिदिनु भयो भने त्यो रगत चाहिँ रुकिहाल्यो, त्यो रगत चाहिँ थमिहाल्यो। पनि राम्रो कुरो हो, कहीँबाट रगत बगिरहेको छ तपाईँ सुतीको कपडा छ भने त्यसको खरानी बनाउनु अनि त्यसलाई चाहिँ रगतमा वा त्यस घाउमा राख्नु, इन्शाअल्लाह त्यसको रगत चाहिँ बन्द हुन्छ। त्यसै गरी हजरत उबई इब्न काब रज़ियल्लाहु ताला अन्हुको चाहिँ केही प्रब्लम थियो भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँतिर एउटा चिकित्सक एउटा डाक्टर पठाउनु भयो, उहाँ जानुभयो अनि उहाँले चाहिँ उहाँको एउटा नस चाहिँ जुन कुनै प्रब्लम थियो कुनै ठाउँमा त्यहाँ अलि घाउ बनाउनु भयो अनि त्यसलाई काट्नु भयो अनि फेरि त्यसलाई दाग्नु भयो। फलामलाई अर्थात् लोहालाई चाहिँ गरम गरेर तताएर आगोबाट चाहिँ यो दागिन्छ, यसलाई चाहिँ योबाट पनि राम्रो हुन्छ भने आगोबाट चाहिँ उहाँले दाग्नु भयो, आगोबाट चाहिँ दाग्नु भयो। मेरो भाइहरू त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अशिफा फी थलाथा अर्थात् शिफा स्वास्थ्य प्रदान गर्ने शक्ति तीन कुरामा छ। के शरबत आस्लिन अर्थात् मह पिउनुमा, मधु खानुमा, हनी पिउनुमा, हनी खानुमा चाहिँ के छ शिफा छ, स्वास्थ्य गर्ने यसमा स्वास्थ्य पार्ने चाहिँ यसमा के छ शक्ति छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभयो कि यो हजामा गराउनुमा पनि के छ स्वास्थ्य पार्ने शक्ति छ। हजामा कसलाई भनिन्छ, शरीरमा कुनै ठाउँ यदि दुखिरहेको छ, कुनै पनि स्थान दुखिरहेको छ भने त्यसमा अलि घाउ बनाउनु अनि घाउ बनाएर त्यसमा जुन विकार जुन चाहिँ खराब रगत हुन्छ त्यसलाई बाहिर निकालिन्छ। यसको माहिर चिकित्सकहरू हुन्छन्। शरीरमा खुट्टामा वा कुनै पनि बडीमा पिठ्युमा कहीँ चाहिँ दर्द हुन्छ भने के गरिन्छ, त्यहाँ घाउ बनाइन्छ अनि त्यहाँबाट चाहिँ विकार र चाहिँ नराम्रो जुन रगत हुन्छ त्यसलाई चाहिँ बाहिर निकालिन्छ। त्यसै गरी अल्लाहको रसुल भन्नु दोस्रो यो भयो अनि तेस्रो चाहिँ यो दागेर अर्थात् आगोबाट दागेर चाहिँ यो चाहिँ औषधि गर्नु, यसमा फाइदा छ। तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वानहा उम्मती अनिल कै, तर यो दागेर आगोबाट दागेर फलामबाट दागेर औषधि गर्नुबाट म चाहिँ आफ्नो उम्मतीहरूलाई आफ्नो समुदायका मान्छेहरूलाई चाहिँ मनाही गरिरहेको छु। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि म चाहिँ यो मन पराउँदैन, यो दाग्नु चाहिँ, तर यो पनि औषधि हुन्छ तर यदि आवश्यकता पर्यो भने। किनभने यसमा के अल्लाहको रसुलको चाहिँ बताउनुको उद्देश्य र बुद्धिमत्ता के थियो भने कि यदि अरू कुनै उपचार छ, यदि अरू कुनै साधन वा माध्यम छ इलाज वा उपचार गर्नुको लागि भने यो दाग्नु होइन, बरु यदि कुनै पनि विकल्प छैन भने तपाईँ दागेर चाहिँ औषधि गर्न सक्नुहुन्छ। यो सबैबाट फाइदा हुन्छ किनभने यसमा धेरै पीडा हुन्छ, धेरै दुख हुन्छ, धेरै कष्ट हुन्छ, त्यसैले चाहिँ यसबाट बाँच्नुपर्छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ हजामा गराउनु भयो। हजामाको अर्थ मैले बताएँ कि शरीरमा घाउ बनाइन्छ अनि त्यहाँबाट चाहिँ विकार नराम्रो जुन रगत हुन्छ, जो खराब रगत हुन्छ त्यो चाहिँ बाहिर निकालिन्छ। अनि त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन राम्रो औषधि हो, राम्रो उपचार हो त्यो हो हजामा लगाउनु, अर्थात् चाहिँ शरीरमा कुनै ठाउँमा चाहिँ जहाँ दर्द भइरहेको छ त्यहाँबाट चाहिँ
रगत नराम्रो रगत चाहिँ खराब रगत चाहिँ बाहिर निकाल्नु। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले इहरामको अवस्थामा उहाँ इहरामको अवस्थामा थिए अर्थात् मक्कामा गएका थिए अनि इहराम लगाएका थिए हज वा उम्राको लागि। त्यसै गरी उहाँले चाहिँ आफ्नो चाहिँ टाउकोमा चाहिँ पस्ना अर्थात् हजामा गराउनु भयो, पस्ना लगाउनु भयो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पिठ्युमा पनि पस्ना लगाउनु भएको छ, आफ्नो पिठ्युमा पनि पस्ना लगाउनु भएको छ। त्यसै गरी मेरो भाइहरू चाहिँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ 3 ठाउँमा खास गरी आफ्नो पिठ्युमा र त्यसै गरी चाहिँ आफ्नो चाहिँ अल्लाहको रसूल आफ्नो पिठ्युमा पस्ना लगाउनु हुन्थ्यो र त्यसै गरी चाहिँ यो चाहिँ जुन घाँटीको छेउमा चाहिँ जुन चाहिँ यो नसहरू हुन्छन् उहाँ चाहिँ आफ्नो घाँटीको छेउमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ पस्ना लगाउनु भएको छ मेरो भाइहरू। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि तरिका छ कि उहाँलाई जब यो विषालु बाख्राको मासु दिइयो, एउटा यहुदी महिलाले चाहिँ उहाँले खेलाएको थियो विष हालेर त्यस बाख्रामा भने उहाँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्नो पिठ्युमा चाहिँ हजामा गराउनु भएको थियो अर्थात् चाहिँ पसना लगाउनु भएको थियो। त्यसै गरी आफ्नो सहाबाहरूले पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यसको आदेश दिनुभएको छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमका यदि कोही व्यक्ति आएर दर्दको पीडाको दुःखको यदि गुनासो गर्थ्यो, केही चाहिँ शिकायत गर्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई चाहिँ पसना लगाउने अर्थात् हिजामा गराउने चाहिँ आदेश दिनुहुन्थ्यो। त्यसै गरी यदि कुनै व्यक्ति खुट्टामा दुख भइरहेको छ, खुट्टा दुखिरहेको छ, यस्तो गुनासो गर्नुहुन्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँले चाहिँ मेहदी लगाउने चाहिँ आदेश दिनुहुन्थ्यो कि तपाईँ चाहिँ मेहदी लगाउनु। त्यसै गरी हजरत उम्मे राफिअ उहाँ चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ दासी हुन्। उहाँले भन्नुहुन्छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनै घाउ हुन्थ्यो, कुनै फोडा हुन्थ्यो, कहीँ दुख हुन्थ्यो वा त्यसै गरी कहीँ काँटा लाग्थ्यो शरीरमा वा खुट्टामा कहीँ पनि यदि काँटा चुब्थ्यो, काँटा लाग्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ त्यसमा के गर्नुहुन्थ्यो, मेहदी राख्नुहुन्थ्यो। मेहदी पनि उपचार हो, इलाज हो, हामी पनि मेहदी राखेर उपचार गर्न सक्छौँ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि दवा इर्क़िन निसा अलयतु शाअति तुशरबु अला रिक़ फी कुल्ली यौमिन जुज़ अर्थात् चाहिँ यो इर्क़ुन निसा एउटा यो रोग हो। यो रोग चाहिँ पछाडिबाट दर्द, यो शरीरमा एक प्रकारको दर्द हुन्छ अनि दर्द भएर फेरि पछि चाहिँ तल जुन हामीहरूको यो खुट्टा छ, खुट्टासम्म यो जान्छ, फेरि तल चाहिँ पिठ्युसम्म रानसम्म चाहिँ जान्छ, घुँडासम्म जान्छ। यसलाई चाहिँ एउटा रोग, एक प्रकारको रोग हो। यस रोगमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ बाख्राको चाहिँ जुन चाहिँ त्यसको चर्बी भनिलिनु चाहिँ त्यो पिउनुको चाहिँ आदेश दिनुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ कहिलेकाहीँ सुक्खापना हुन्छ शरीरमा, सुक्खापना हुन्छ यसमा, त्यसमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यानी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यसमा के खाने अनि सन्ना एक प्रकारको चाहिँ औषधि जडीबुटी हो, यो खाने आदेश दिनुभएको। सन्ना मक्की अरब महाद्वीपमा चाहिँ अरब द्वीपमा चाहिँ पाइन्छ। त्यसै गरी सन्नुत खाने चाहिँ आदेश दिनुभएको छ अनि भन्नुभएको छ कि यसमा बेरामी, यसमा चाहिँ मृत्यु बाहेक हरेक प्रकारको यसमा उपचार छ, हरेक प्रकारको औषधि यसमा छ, हरेक रोगलाई चाहिँ निको पार्ने यसमा औषधि छ। के सन्ना र सन्नुत। सन्ना एक प्रकारको चाहिँ जडीबुटी हो, यहाँ अरब महाद्वीपमा पाइन्छ। त्यसै गरी सन्नुत चाहिँ कुनै व्यक्तिले भन्छन् कि सन्नुतको अर्थ हुन्छ चाहिँ यो मह अर्थात् मधु, हनी र यसको अर्को अर्थ हुन्छ जीरा। जीरामा पनि चाहिँ फाइदा राखिएको छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ सुर्माको पनि धेरै महत्त्व बताउनु भएको छ अनि खास गरी स्मित सुर्मा, स्मित नामक एउटा सुर्मा हुन्छ, त्यो कालो सुर्मा हुन्छ, त्यसले धेरै फाइदा दिन्छ। यसले चाहिँ भौँहरूलाई चाहिँ उब्जाउँछ, त्यसै गरी हाम्रो दृष्टिमा वृद्धि गर्छ, हाम्रो नजरलाई चाहिँ तेज बनाउँछ। यो पनि हामीले गर्ने गरौँ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि जुनसुकै व्यक्तिले आलिया अर्थात् मदीनाको 7 खजुर प्रत्येक दिन बिहानको बेलामा खाइलिन्छ, त्यो पुरा दिन, त्यस दिनमा त्यो पुरा दिन त्यसलाई नत्र कुनै जादुले असर गर्छ, नत्र कुनै विषले त्यसलाई असर गर्छ, अर्थात् त्यसलाई सर्पले टोक्छ वा बिच्छुले टोक्छ, त्यसलाई असर गर्दैन। अनि यो प्रमाणित पनि भएको छ। हाम्रो चाहिँ पूर्वजहरूले यसको चाहिँ तजुर्बा पनि गरेका छन्, यसको चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ तजुर्बा पनि गरेका छन्, आजमाएर पनि उनीहरूले हेरेका छन्। कुनै व्यक्तिले मदीनाको 7 खजुर खाइलिन्छ
अल्लाह चाहिँ त्यो दिनमा प्रतिदिन त्यो दिनमा चाहिँ त्यसलाई कुनै सरब काट्नुको त्यसैले कुनै जादु टोना त्यसै गरी कुनै जहर कुनै चाहिँ विषको त्यसको असर चाहिँ हुँदैन। यसको परीक्षण चाहिँ गर्नुभएको छ हाम्रो पूर्वजहरूले। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि जुन बेरामी व्यक्तिहरू छन् उनीहरूलाई जुन खानेकुरा मन परिरहेको छ तिनीहरूले त्यो खानेकुरा देऊ अनि तिनीहरूलाई मनाही नगर, किनभने अल्लाह तालाले चाहिँ जुन आवश्यकता अनुसार आजको चाहिँ यस चाहिँ डेभलपमेन्ट र चाहिँ दौरहरूमा चाहिँ यसमा चाहिँ यदि कुनै यस्तो अवस्था छ भने कुनै खानेकुरा हामीले हानि नोक्सानी पुर्याइरहेको छ भने त्यो हामी नखाने गरौँ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ हजरत सुहैब बिन सेनान रूमी एउटा सहाबी हुन्, उहाँको आँखा दुखिरहेको थियो भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँले चाहिँ खजुर खानुबाट मनाही गर्नुभयो। त्यसै गरी हजरत अली उहाँले थोरै खजुर खाने आदेश दिनुभयो र हजरत अली रदियल्लाहु ताला अन्हुलाई पनि यस्तो आँखा दुखेको चाहिँ रोग भएको थियो भने उहाँले चाहिँ यो रुतब अर्थात् आधा भागेको खजुर खानुबाट चाहिँ मनाही गर्नुभएको थियो। भने के थाहा भयो कि हामी त जे खानेकुरा छौँ खाऊँ, तर यो चाहिँ जरुरी छ कि हामी परामर्श डाक्टरहरूसित चिकित्सकहरूसित चाहिँ सल्लाह लियौँ अनि कुन हाम्रो लागि लाभदायक हुन्छ र कुन चाहिँ हानिकारक हुन्छ यसबाट पनि हामी विचार गरौँ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा कुरा अरू बताउनु भएको छ कि यदि हाम्रो खानामा यदि झिङ्गा यदि डुबियो त्यसमा खसियो त्यसमा गयो भने के भन्नुभएको छ त्यसलाई त्यस्तै बाहिर नफ्याँक बरु त्यसलाई डुबाऊ त्यसमा, किनभने त्यसको एउटा पखेटामा एउटा पङ्खामा चाहिँ शिफा हुन्छ अर्थात् स्वस्थ पार्ने चाहिँ शक्ति हुन्छ र त्यसको अर्को पखेटामा चाहिँ विष हुन्छ। त्यसैले डुबाइदिन्छ भने सबै मिश्रित भइहाल्छ भने यो पनि हामी गर्न सक्छौँ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ तलबिना चाहिँ भन्नुभएको छ कि दिलको मरिज हुन्छन्, जुन हृदयको रोगीहरू हुन्छन् उनीहरूलाई तलबिना खानुको आदेश दिनुभएको छ अनि भन्नुभएको छ कि यसबाट चाहिँ मनुष्यको दुख पीडा शोकाकुल अवस्था त्यसै गरी त्यसको व्याकुलता पनि समाप्त हुन्छ। तलबिना भनेको त्यही हो कि चाहिँ एक प्रकारको चाहिँ यो आटा हुन्छ र आटालाई चाहिँ शोरबामा मिलाएर अलि बनाइन्छ भने यसलाई चाहिँ तलबिना भनिन्छ एक प्रकारको एउटा खाना हो, अरू केही समय यसमा बनाइन्छ। त्यसै गरी मेरो भाइहरू एउटा अरू महत्त्वपूर्ण कुरा तलबिना के भयो कि यो आटा हुन्छ र त्यसै गरी चाहिँ अरू केही दोस्रो चिज हुन्छ, यसलाई चाहिँ मिसाएर मिश्रित गरेर चाहिँ यो औषधि चाहिँ यो बनाइन्छ, यसलाई तलबिना भनिन्छ, एक प्रकारको चाहिँ यो खाना हो। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले एक कुरा अरू बताउनु भयो हामीलाई, त्यो एकदमै महत्त्वपूर्ण कुरा, त्यो के हो? मङ्गरेल थाहा छ नि? हजुर, यसले हब्बतु सौदा भनिन्छ, नेपालीमा मङ्गरेल भनिन्छ, कलौजी पनि भनिन्छ यसलाई। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यसमा चाहिँ हरेक रोगको उपचार छ, हरेक रोगको औषधि छ, मात्र मृत्युको औषधि छैन यसमा। मृत्यु बाहेक हरेक रोगको उपचार यसमा राखिएको छ भने हामीले यसलाई प्रयोग गर्नुपर्छ। प्रयोग गर्छौँ आफ्नो कुनै रोगको लागि इन्शाअल्लाह हामीलाई फाइदा हुन्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम एउटा चाहिँ कुष्ठ भएको रोग, त्यसै गरी चाहिँ रोगी चाहिँ कुष्ठ रोग चाहिँ वर्षको एउटा बिरामी हुन्छ त्यसबाट चाहिँ टाढा बस्ने आदेश दिनुभएको छ। त्यसै गरी यो पनि भन्नुभएको छ कि कोही यदि सेहतमन्द व्यक्ति छ अर्थात् स्वस्थ व्यक्ति छ भने त्यो बिरामी व्यक्ति कहाँ नजाओस्। यदि त्यो सङ्क्रात्मक चाहिँ जुन सङ्क्रमण रोगहरू हुन्छन् सर्ने एकअर्कातर्फ सर्ने कहिले यस्तो रोगहरू कोरोना भएको थियो भने यस समयले बाँच्ने पनि प्रयास गर्नुपर्छ र अल्लाहमाथि पनि विश्वास गर्नुपर्छ र आवश्यकता अनुसार चाहिँ हामीले त्यसमा पस्नुमा पनि कुनै आपत्ति छैन इन्शाअल्लाह। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम पद्धति थियो कि कबिले बनु सकीफको एउटा रजुल चाहिँ मान्छे आउनुभयो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ अनि चाहिँ उहाँले बैअत गर्नुभयो बाचा र सङ्कल्प लिनुको लागि। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ उहाँले भन्नुभयो कि ठिक छ हामीले तपाईँको सङ्कल्प लियौँ, तपाईँसित बाचा लियौँ, तपाईँको बैअत हामीले गऱ्यौँ, अब चाहिँ तपाईँ फर्केर जानुहोस् भने के थाहा भयो यो सम्पूर्ण कुरा चाहिँ हामीले गर्नुपर्छ। जहाँ जस्तो चाहिँ अवस्था हुन्छ त्यसमा चाहिँ शरीयतको उल्लङ्घन नहोस्, सीमाको उल्लङ्घन नहोस् र त्यसै गरी त्यसमा चाहिँ पस्ने र आफूलाई बर्बाद गर्ने आफूलाई चाहिँ त्यसमा चाहिँ क्षतिग्रस्त पार्ने पनि यस्तो सम्भावना नहोस् भने हामी यो मिलाएर यो सम्पूर्ण संसारिक औषधिहरू र त्यसै गरी उपचारहरू गर्न सक्छौँ जस्तो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धतिबाट यो कुरा प्रमाणित हुन्छ। अल्लाह तालाले हामी सबैजनालाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार आफ्नो कर्म गर्ने आफ्नो सम्पूर्ण कर्म गर्ने तौफिक प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।